सो हेलो एन्ड नमस्ते गाइज फ्रम द लाइट बेस होप सबैजना सन्चै हुनुहुन्छ होला अनि आजको भिडियोमा हजुरहरूलाई स्वागत छ टुडे नेक्स्ट भिडियो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अलमा सिलेक्ट गर्नु होला। आजको भिडियो एकदमै बवाल किसिमको हुन गइरहेको छ, सो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो आज हामीसँग चाहिँ एकदमै अमेजिङ किसिमको ग्याजेट, सो मैले अनलाइनमा हेरेर त्यो चाहिँ मगाएको थिएँ। कस्तो छ त्यो ग्याजेट हजुरहरूसँग चाहिँ अनबक्सिङ गरौँ। सो हामीसँग आएको छ एउटा के हो यो डायरी जस्तो छ त, यो डायरी हो के हो, मलाई अनलाइन स्टोरले ठगे जस्तो छ। सो हामीलाई अनबक्सिङ गर्न चाहिन्छ यो चक्कु होइन, अनबक्सिङ गरौँ चट्ट। सो यो झट्ट हेर्दाखेरि डायरी जस्तो पनि देख्न सकिन्छ एज यु क्यान सी होइन। अब डायरी नै भनेर म झुक्नी त राइरहेको छु। सो अब यसलाई अनबक्सिङ गर्न चक्कुले काट्नु पर्ने हुन्छ। सो यहाँ आएको छ म्यानुअल होइन। यो म्यानुअल चाहिँ हामीले क्लासमा पढ्न त पढेनौँ, भनेपछि यो म्यानुअल हामीले पढ्दा नि पढ्दैनौँ। भाइ साहब कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी। ओ माई गड, यो त आइफोन 13 प्रो म्याक्स जस्तो छ यार गाइस। सो होइन यो चाहिँ आइफोन 13 प्रो म्याक्सको मिनी भर्जन हो होइन, त्यस्तै त्यस्तै लागिरहेको छ। सो अब ठुलो फोन किन्नलाई किडनी फाल्नु पर्ने हुन्छ, त्यो चाहिँ मैले सानै फोन मगाएको। अब यसको रिभ्यूहरू दिनेछु म कस्तो कस्तो लाग्यो होइन। सो यसलाई चाहिँ मैले कुनै त्यो ब्रान्ड प्रमोसिङ जस्तै यो सुट त गर्न खोजेको होइन, त्यही पनि मलाई अमेजिङ लाग्यो कि यो ग्याजेट्स भनेको अनलाइन स्टोरमा। सो आज मैले मगाएको थिएँ, हेरौँ यस एज यु क्यान सी होइन। ठ्याक्कै यो 13 प्रो म्याक्स जस्तै छ। यस्तो हाल्दा पनि हेलो हेलो सबैको ध्यान आकर्षण चाहिँ हुन्छ है। सो अब यसलाई अन गरेर हेरौँ हामी। ओहो स्विच अफ अन पनि रहेछ पहिल्यैदेखि होइन। ओह यो त बटनवाला फोन रहेछ यार गाइस यार। मलाई यार म स्क्याम भयो यार, स्क्याम। मसँग चाहिँ मैले युज गर्ने फोन चाहिँ यो छ होइन, यो आइफोन भयो। सो अब आइफोनको चाहिँ बच्चा आएको छ होइन। सो अब यसलाई चाहिँ हामी अब यो अरू बक्समा के मिल्दो रहेछ हेरौँ। एउटा चार्जरको केबल मिल्ने रहेछ, अनि यहाँ अरू केही छैन त्यस्तो। अब आइफोनमा पनि डाटा केबल मिल्थ्यो, यसले सायद त्यही कपी गरे हुनसक्छ है मेरो विचारमा। अब यसको फिचर्सहरू के रहेको छ भन्दाखेरि चाहिँ 1.8 इन्चीको डिस्प्ले रहेको छ भने क्यामेरा MP3 MP4 वाउ ड्युअल सिम रहेको छ होइन। अनि वायरलेस FM ब्लुटुथ डायलर रहेछ गाइस। सिरियसली भन्नुपर्दा होइन मैले चाहिँ यो स्क्रिन टच होला भनेर मगाइरहेको थिएँ होइन, अमेजिङ लागेर। तर लास्टमा चाहिँ आएको रहेछ बटनवालामा। हेर्नु एज यु क्यान सी यो बटन जस्तै छ, बटनै हो तर यस्तो गर्दाखेरि चाहिँ यो स्क्रिन टच जस्तो देखिन्छ। सो एकदमै कम्पेयर छ होइन। यो फोन चाहिँ कस्तो अमेजिङ टाइपको लाग्यो कि यो ब्लुटुथबाट पनि कनेक्ट गर्न सक्ने रहेछ। मजा लाग्यो गाइस यार, एकदमै मजा लाग्यो। वास्तवमा यो फोन चाहिँ कार्ड फोन हो होइन, किवीले बनाएको रहेछ। अनि अब हेर्दाखेरि चाहिँ ठ्याक्क आइफोन जस्तो देखिन्छ। अनि यसको चार्जिङ पोइन्ट चाहिँ यहाँ रहेछ, यसको सिम हाल्ने कहाँ हो यो। ओह यसको सेम बटनै जस्तो रहेको छ होइन। अनि हामीले चाहिँ यहाँबाट यसरी नर्मल्ली खोलेर यहाँ सिमहरू अनि चार्जिङ पोइन्ट मेमोरी पनि हाल्ने ठाउँ रहेको छ। सो कम्पेयर नै छ यो कार्ड फोन भन्नाले। जस्तै अब यहाँ चाहिँ यो नि चाबीको छल्लामा राख्दा पनि केही नहुने टाइपको कि यो फोन चाहिँ अब ब्याकअपको रूपमा चाहिँ युज गर्न सकिन्छ यो फोन। सो गाइज होइन, अनि आजको लागि चाहिँ यति नै थियो। सो मलाई एकदमै सेयर गर्न मन लाग्यो कि यो कुरा चाहिँ एकदमै राम्रो लागेर मगाएको थियो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन पुग्यो। सो केही छैन गाइज होइन। आज चाहिँ मैले फेस रिभिल गरेको, अनि कस्तो लाग्छ गाइज मेरो भिडियो कमेन्ट गरिदिनु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, किप लभिङ किप सपोर्टिङ। अनि गाइज फेरि पनि भन्छु युट्युबरको नाताले होइन, अब माग्ने कुरा त्यही हो, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन गरिदिनुहोस्, नोटिफिकेसनमा अलमा सिलेक्ट गरिदिनुहोस्। यस्तै हो, हाँस्दै रहिए, हँसाती रहिए, तो खेल खिलाती रहिए। बाई भयो।